नमस्कार। कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन्द, अहिले हामी काठमाडौँ स्थित ठमेलमा आएका छौँ। कोरोना कहरका कारण धरापमा रहेको ठमेलको व्यवसाय निषेधाज्ञा खुकुलो भएसँगै सञ्चालनमा आएको छ। नेपाल सरकारले प्रत्येक व्यवसायका लागि निश्चित समय सीमा तोकेर व्यवसाय सञ्चालन गर्नका लागि आग्रह गरेको छ। पछिल्लो समय निषेधाज्ञा खुकुलो भएसँगै ठमेलको व्यवसाय कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी यहाँका व्यवसायीहरूसँग कुराकानी गर्नेछौँ। अहिले अब यो निषेधाज्ञा खुकुलो भएसँगै व्यवसाय कस्तो चलिरहेछ? अब यो हाम्रो सन्तोषको लागि, मन सन्तोषको लागि मात्रै खोले हो होइन, खास बिजनेस त हुँदैन। अब पर्यटक क्षेत्रमा पर्यटक नआएपछि कसरी बिजनेस हुने होइन, त्यसो अब खोलेर बस्दा अलिक टाइम पासको लागि मात्रै हो। अब त्यस्तो केही छैन। अब झन्डै 2 वर्षै हुन लाग्यो नि त। अब आउने चैतमा त 2 वर्षै पुग्छ नि। बिजनेस त डामाडोलै छ नि। अब ठमेलमा नेपालको अब एक मात्रै अलिक बढी विदेशी नभए पर्यटकहरू आएर बढी व्यापार हुने भनेको ठाउँ भनेर ठमेललाई चिनिन्छ होइन। अब यो कोभिडका कारण यसरी पछिल्लो समय ठप्प रहेको अवस्थामा भविष्यमा चाहिँ ठमेल अलिकति धाराशायी पो बन्ने हो कि भन्ने खालका कुरा आउन सक्छन्, के भन्नुहुन्छ? तपाईँको धाराशायी भइसक्यो होइन। धेरै व्यवसायहरू विस्थापित हुने अवस्थामा पनि छ। अब धेरै होटलहरू बन्द भइसके। अब होटलहरू नै नचल्देपछि व्यवसाय कसरी चल्ने होइन। अब टुरिस्ट नै नआएपछि अब टुरिज्म क्षेत्र चल्ने कुरो त भएन होइन। तर सरकारको ध्यान जानु पऱ्यो। सबै अब यहाँका व्यापारीदेखि लिएर सबै घर धान्नेको सबै भ्याक्सिनेट हुनु पऱ्यो के। पहिलो कुरा सबैले चाहिँ भ्याक्सिन लगाउनु पऱ्यो। लगाइसके पछाडि अब सरकारले पनि यो क्षेत्रलाई अब हुन त अब यो मौद्रिक नीति पनि केही कुराहरू त आएको छ होइन। तर अझ अपुग हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब अलि यो यदि पर्यटन क्षेत्र चलायमान बनाउने हो भने चाहिँ अब घरबेटीदेखि व्यवसायदेखि सबै लाग्नुपर्छ होइन। यो क्षेत्रलाई कसरी बचाउन भनेर पहिलो कुरो ठमेल बच्यो, पर्यटन क्षेत्र बच्यो भने पर्यटक आउने त हो नि। अब भोलि यो क्षेत्र नै डिस्ट्रोय भयो भने त पछि पर्यटक आएर त फेरि अर्को नयाँ डेस्टिनेसन पनि त हुनसक्छ नि होइन। अब यो पर्यटकीय क्षेत्र भन्ने बित्तिकै नेपालको अर्थतन्त्रसँग पनि जोडिन जान्छ। नेपालको इन्कमको सोर्स भनेर हामीले पर्यटकीय स्थललाई पनि लिन्छौँ होइन, पर्यटनलाई लिन्छौँ भने अब यो क्षेत्रलाई उकास्नका लागि नेपाल सरकारले त पहल गर्न आवश्यक छ नि होइन? एकदमै पहल गर्नुपर्छ। अब यो नेपालको धन्य 30% चाहिँ अर्थतन्त्र पर्यटन क्षेत्रले धानेको छ होइन। अब यदि यो चाहिँ डिस्ट्रोय हुने भने अर्थतन्त्रमा पनि ठुलो क्षति हुन्छ। त्यस कारणले चाहिँ सरकारको पनि ध्यान अझ जानु जरुरी छ। अब सम्बन्धित निकायको ध्यान जाओस् र यी व्यवसायहरूलाई चलायमान चाँडैभन्दा चाँडै बनाइयोस् होइन। अब आउँदा दिनहरूमा अब पर्यटक आउँदा एकदम इजी फिलिङ होस्, अब हामी सुरक्षित छौँ भन्ने फिलिङ, त्यो चाहिँ सरकारले गर्नु जरुरी छ। अहिले अब यो कोभिड सङ्क्रमण बढेपछिको नेपालमा अब सबै संसारमा नै सङ्क्रमण दर बढ्दै गएपछि अब विश्व नै ठप्प भयो व्यवसायको कुरा गर्दाखेरि होइन। यो ठमेलको अहिले के छ व्यापार व्यवसाय कतिको चलिरहेछ पछिल्लो समय? निषेधाज्ञा अहिले पछिल्लो समय अलिकति खुकुलो पनि भएको छ होइन। अहिले व्यवसाय कस्तो गरिनु भएको छ अलिकति बताइदिनुहोस् न। हाम्रो अहिले ठमेलको चाहिँ व्यवसाय लगभग 0 लेभलमै छ भन्नुपर्छ। अब यसमा तपाईँको अहिले हाम्रो जति हामीले अहिले पहिलादेखि गरिरहेको छौँ, हामीले अब बिस्तारै सिफ्ट हुँदैछौँ कि नेपाली टार्गेट गर्दैछौँ। किनभने अब टुरिस्ट त 0 नै हो अहिलेसम्म त। पहिला भइरहेको टुरिस्ट भनेको त अलग्गै कुरा हो। त्यस्तो कस्टमर भनेर चाहिँ छैन अहिलेको लागि। अब असर त धेरै नै परेको छ नि। तपाईँको अब रेन्ट पनि तपाईँको गभर्मेन्टको अनुसार 50% अफ यसो भन्ने कुरा छ। अब केही महिना पाएँ होला हामीले पनि। अब त्यो फुल इफेक्टिभली त गएको छ जस्तो मलाई लाग्दैन। हाम्रो पनि त्यस्तो गएको त छैन। अब तपाईँको अर्को प्रब्लम चाहिँ एउटा के छ भन्नाले, जस्तै अब सरकारले रेन्ट घरबेटीहरूले बुझाउने, घरबेटीको पार्टको के रेन्ट अब तपाईँको 50% भन्छ, साथै 50%को मात्रै रेन्ट ट्याक्स बुझाउनु पऱ्यो नि त। त्यसमा पनि प्रब्लम छ कि तपाईँको जब हामी ट्याक्स बुझाउनु जान्छौँ त्यसमा पनि अब घरबार रेन्टको देखाउनुपर्छ नि त। त्यो देखाउँदाखेरि पनि अब उहाँहरूले चाहिँ मानिराख्नु हुँदैन कि जति रेन्टको भ्याल्यु छ कन्ट्र्याक्टमा जुन रेन्ट छ नि त्यही बुझाउनुपर्छ भनेर भनिराख्नुपर्छ कि। अब त्यो अनुसार त गभर्मेन्टको त त्यो मिलेन नि, त्यो पनि डिफ्रेन्स छ। अनि यस्तै अहिले अब बाहिरी देशबाट पर्यटकहरू आउने भन्ने त अब सम्भव छैन होइन।
र अब यो आन्तरिक पर्यटनहरू कतिको आइरहनु भएको छ? अब ठमेललाई त अब पर्यटकीय स्थलका रूपमा लिइन्छ नि त होइन? अब आन्तरिक पर्यटन आएमा पनि व्यवसाय त राम्रै चल्छ नि त होइन? अहिले कतिको आइरहनु भएको छ? अहिले आन्तरिक पर्यटक भन्दा पनि यस्तो हो, ठमेलमा अब आन्तरिक पर्यटन भन्नाले पनि तपाईँको मान्छे भएको ठाउँमा मान्छे आउने हो। जब त्यो आन्तरिक पर्यटनहरू पनि अब विदेशी हेर्ने अथवा विदेशी जता हुन्छ त्यसको अब त्यही हेर्नलाई, त्यही रमझम हेर्नलाई नै आइरहेको हुन्छ कि। अब यस्तो तपाईँको अब ठमेलमा अहिले के क्लबहरू भयो, यस्तोहरू के पनि चलिरहेको पनि छैन फुल फेजमा। रेस्टुरेन्टहरू पनि अब कहिले टेक अवे भन्छ, कहिले के भन्छ, त्यसैले खासै ठमेल त सुनसानै छ। अब यो व्यवसायलाई अझै अब पहिले जस्तै बनाउनलाई, निरन्तरता दिनलाई अब के कस्ता पहलहरू सरकारबाट होइन, के कस्ता कदमहरू चाल्न आवश्यक देख्नुहुन्छ तपाईँले? मेन कुरा चाहिँ यस्तो छ, अब हाम्रो जस्तो ओपन बोर्डर विथ इन्डिया छ। इन्डियासँग चाहिँ, इन्डियाबाट चाहिँ जति पनि मान्छे फ्रीली आइरहेछन् नि त, अब अब जतिसुकै धेरै मान्छे आइरहेछन् होइन, त्यसमा चाहिँ केही कन्ट्रोल छैन। अब मेन विदेशीहरू तपाईँको अब ट्राभल फ्री पास लिएर आउनुहुन्छ, त्यो भ्याक्सिन लगाएको हुन्छ होइन, त्यस्तो उहाँहरूलाई चाहिँ अब रोकटोक छ। त्यसमा चाहिँ अलिकति नराम्रो जस्तो लाग्छ मलाई। त्यो सिस्टम बनाएर एउटा विदेशीहरू पनि आवत जावत गर्ने त्यस्तो सिस्टम बनाउनुपर्छ जस्तो लाग्छ। अहिले पछिल्लो समय चाहिँ अब कोभिडका कारण विश्व नै ठप्प रहेको अवस्था थियो भने अहिले पछिल्लो समय निषेधाज्ञा पनि खुकुलो हुँदै गएको छ। अहिले अब यो ठमेललाई चाहिँ नेपालको पर्यटकीय स्थलका रूपमा पनि लिइन्छ होइन? अनि त्यसै गरी अहिले व्यवसाय कतिको चलिरहेछ, कसरी म्यानेज गरिरहनु भएको छ? अहिले अब कोभिडको कारणले गर्दा धेरै व्यापारीहरूमा त एकदम ठुलो समस्या आइपरेको छ। किनभने हाम्रो मेन क्षेत्र भनेको टुरिस्ट लाइन हो। पर्यटन नै नआएपछि कहाँ बिजनेस हुन्छ? अब अहिले अब पछिल्लो समय जुन भ्याक्सिनहरू आइरहेछ त्यसले गर्दा चाहिँ अलि सहज हुन्छ भन्ने हामीलाई लागिरहेछ। तैपनि 2021 को अन्त्यसम्ममा सबैजनाले राम्रोसँग भ्याक्सिन लगाउन सक्नुभयो भने सायद यो महामारीबाट बचेर अनि बस्न नि सकिन्छ र अनि टुरिस्टहरू नि त्यति पछि आउनुहुन्छ कि 2022 मा चाहिँ आउँछ होला भन्ने हामीले नि आश गरेर अहिलेसम्म व्यापार धानिराखेका छौँ। जस्तो अब यो बिचमा कोभिडले गर्दा बन्द रहेको अवस्थामा चाहिँ के कति घाटामा जानुभयो होइन? त्यसै गरी अब आगामी दिनहरूमा पहिले बन्द रहेको समयलाई होइन, त्यो व्यवसायलाई अबका दिनले चाहिँ कभर गर्ला जस्तो लाग्छ? होइन, अब घाटालाई त पूर्ति गर्न धेरै टाइम लाग्छ। किनभने अब पहिला पनि त्यति राम्रो बिजनेस भएको होइन। पछि भूकम्पपछि एकपल्ट राम्रो बिजनेस ग्रोथ हुन लागिसकेको थियो। टुरिस्ट लाइनमा धेरै टुरिस्टहरू आइरहनु भएको थियो अनि धेरै ट्रेकिङ एजेन्सीहरूले धेरै पहलमा धेरै ट्रेकिङ जाने टुरिस्टहरू धेरै आइरहनु भएको थियो। अनि पछिल्लो समय अब यो कोभिड आएपछि सबै देशहरूले पुरै लकडाउन गर्नुभयो र आफ्नो नागरिकहरूलाई असुरक्षित हुनु छ भनेर आफ्नो देशबाटै बाहिर जान बन्देज लगाउनु भयो। त्यसको कारणले गर्दा उहाँहरू कोही आउनु भएन। नआएपछि त अब यो कति लसको भन्ने त हामी घरबाट यसै लस भयौँ। त्यसमा पनि अब अरू सामानहरू बिग्रिने जस्तो अस्ति नै हामी ठुलो टाइम चाहिँ लकडाउन भएको कारणले गर्दा हाम्रो सामानहरू धेरै नै बिग्रियो। किनभने अब बर्खाको समयमा हामी अब कपडाको व्यापार गर्ने व्यवसायीहरूको चाहिँ कपडाहरू आफै नै ओस आउने अनि त्यसपछि अब मुसाहरू छिर्ने, अब ड्यामेज गरिदिने त्यस्तो भइरहेछ। अब अहिले चाहिँ अब यो लकडाउन अब भाइरस कम भयो भने त लकडाउन सरकारले खुकुलो गरिदिइहाल्नुहुन्छ गर्न चाहिँ होइन। अब तैपनि पहिलो त प्राथमिकता त स्वास्थ्य नै हो। तपाईँसँग स्वास्थ्यै छैन भनेपछि तपाईँसँग पैसा जतिसुकै नि अरू कुनै पनि त्यसले कम्पेयर गर्न सक्दैन स्वास्थ्यलाई। स्वास्थ्य चाहिँ इज मोस्ट इम्पोर्टेन्ट। त्यही भएर स्वास्थ्य हुनु जरुरी छ। स्वास्थ्य नै नरह्यो भने अब त्यसपछि अर्को त त्योसँग तुलना गर्ने कुनै पनि छैन। त्यही भएर अब अहिले चाहिँ खास अब निषेधाज्ञा चाहिँ नाको बराबरै छ। निषेधाज्ञा मै छौँ भन्ने खालको चाहिँ अब लिखित रूपले त आइरहन्छ, तर पनि बाहिर बजार हेर्ने हो भने त भिडभाड कायमै छ। यसलाई निषेधाज्ञा कसरी कायम भएको भन्न सकिएला र होइन? तथापि पनि ठमेलमा चाहिँ कतिको आइरहनु भएको छ भन्ने कुरा हो होइन? यहाँ पनि 60% भन्दा बढी पसल त बन्दै छ। यसमा यहाँ ठमेलमा चाहिँ कस्तो छ भने अब धेरैवटा व्यवसायीहरूले चाहिँ यो टुरिस्ट कोही पनि नआउनु भएको कारणले गर्दा धेरै पसल चाहिँ पुरै बन्दै छ। मोर देन 60% त अहिलेसम्म पनि खोलेकै छैन सुरुदेखि नै। जब फर्स्ट टाइम लकडाउन भयो त्यसपछि आजको दिनसम्म पनि 40% पसलहरू खोलेकै छैन। त्यसमा पनि अहिले ठमेल जस्तो ठाउँमा एउटा सटर पाउनलाई मान्छेले 20 लाख 25 लाखसम्म पैसा हाल्ने ठाउँमा अब अहिले
अहिले 365वटा त सटरै खाली छ, किनभने अब आफ्नो कसैले अफोर्ड गर्न नसक्ने भएर नै छोड्नु भयो हो। किनभने 2 वर्ष 3 वर्ष यो भाइरसको कारणले गर्दा बिजनेस नहुने भएपछि अनि सबैले पसल नै खाली गरेर घरपेटीलाई जिम्मा दिएर जानुभयो। अब त्यसपछि घरपेटीहरूले कति ठाउँमा टु लेट लेखेर टाँस्नु भएको छ। हामी पनि गछौँ, ल मान्छे छ भने कोही पठाइदिनुहोस् न, हाम्रो पनि बरु अलिक आधी पहिला जति भाडा दिएको त्यो आधीमा लिन आउनु भन्दा पनि आउनुहुन्न। म अस्ति भर्खर त्यहाँ अर्को ठाउँमा गएको थिएँ, त्यो ठाउँमा जबकि उहाँहरूको पसल पहिला यति डिमान्ड थियो, अब अहिले त्यहाँ टु लेट लेखेर टाँस्नु भएको छ। अब आधीमा दिन्छु भनेर घरपेटीले भनिरहनु भएको छ पहिलाको भन्दा, तै पनि कोही आउनुहुन्न भनेपछि कति चाहिँ इफेक्ट भएर रहेछ भन्ने त त्यहाँबाट प्रष्ट हुन्छ। अब चाहिँ यो व्यवसायलाई चाहिँ निरन्तरता दिन, अझै सुधार ल्याउनका लागि सरकारले चाहिँ के कस्ता कदमहरू चाल्दै हुन्थ्यो यहाँहरूका लागि? सरकारले चाहिँ म के अनुरोध गर्छु भने सरकारले अब कुनै पनि देशको यदि इन्जेक्सन लगाइसकेको टुरिस्टहरू नेपालमा आउन चाहन्छन् भने उनीहरूलाई वेलकम गर्ने, उनीहरूलाई आउने वातावरण बनाइदिनु पर्यो। जबकि कति ठाउँमा टुरिस्टहरू आउँछु, अब हामी खोप लगाइसक्यौँ, हामी सुरक्षित छौँ, हामी सोसल डिस्टेन्स राखेर पनि हामी घुम्न सक्छौँ नेपालमा। नेपालमा त खास गरी भन्नु भने घुम्न आउने हो, ट्रेकिङ जान आउने हो उहाँहरू होइन। अब त्यही भएर अब मेन ट्रेकिङको सिजन पनि सुरु हुँदैछ, अक्टोबर नोभेम्बर भनेर चाहिँ एकदम टुरिस्टको मेन ट्रेकिङको सिजन हो। अब खोप लगाइसकेको र सुरक्षित भएको टुरिस्टहरू आउन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ आउने वातावरण सरकारले बनाइदिनु पर्यो। अब अहिलेसम्म जति लस भए पनि, जस्तो बेहोरे पनि अब टुरिस्ट आउनु भयो भने त केही नभए नि राहत, थोडी थोडी भने राहत हुन्छ नि। टुरिस्ट सबै आउन त धेरै टाइम लाग्छ, किनकि अब प्रत्येक देशले आफ्नो नागरिकको सुरक्षा त गर्न सक्छ। फेरि नेपाल जस्तो देशमा अब यहाँ त त्यति स्रोत साधनै कम भएको, हामीसँग त इन्जेक्सनमा नि अन्त देशबाट किनेर ल्याउनुपर्छ, हाम्रो देशमा बन्न सक्ने छैन त्यो। अब त्यही भएर अरू देशबाट आउने टुरिस्टहरूलाई आउन चाहनेलाई चाहिँ आउने वातावरण बनाइदिनु पर्यो सकेसम्म। त्यसले भन्यो भने थोरै राहत भन्ने नि मिल्छ। हामी टुरिज्म बिजनेसमा लागिसकेपछि यो चाहिँ डिपेन्ड त पर्यटनहरूमा हुने हो नि त। जबसम्म इन्टरनेसनल फ्लाइट खुल्दैन तबसम्म हाम्रो बिजनेस पनि हुँदैन। नेपालीमा डिपेन्ड हुने बिजनेसै होइन यो। त्यस कारणले यहाँ ठमेलको अधिकांश टुरिज्म व्यवसायहरू सबै धाराशायी भइसके 30 या 40% चाहिँ लगभग छोडेर हिँडिसे। मेनली चाहिँ 100% नै भन्दा हुन्छ घर घरमा लगेर ट्राभल एजेन्सी राखिसे। फर्स्ट फ्लोरमा हेर्नुहोस् कुनै पनि फ्ल्याटहरू छैन, सबै खाली छ, देख्नु पनि। अनि त्यो जब हामी यो पर्यटन व्यवसायमा लागिसकेपछि हाम्रो मेन उद्देश्य भनेकै यही पर्यटन व्यवसाय नै भयो कि। यहाँबाट इन्भेस्ट हाम्रो राम्रो इन्भेस्ट भयो, अनि भिजिट नेपाल 2020 भन्ने एउटा आयो, क्यान्सिल भयो। अनि भिजिट नेपाल 2020 भनेर हामी त पसल व्यवसाय भन्दा पनि होटल व्यवसायहरूलाई चाहिँ कस्तो भयो भन्नु होला भने मेन कुरो उनीहरूले चाहिँ ठुल्ठुला होटलहरूमा इन्भेस्ट गरे। उनीहरू हामीभन्दा नि अझ दयनीय अवस्था त होटल व्यवसायको हो। त्यसपछि हामी पनि भाडा एक्सपेन्सिभ, थाहा चाहिँ छ ठमेलमा होइन। मेन कुरो चाहिँ हाम्रो चाहिँ यो टुरिज्ममा डिपेन्ड भएको कारणले गर्दाखेरि चाहिँ नेपालीले थेकेको छैन। हामी पर्खर हेरमा छौँ। नेपाल सरकार, ठमेल टुरिज्म पर्यटन व्यवसाय, त्यो पर्यटन परिषद होइन, अनि पर्यटन बोर्ड, नेपाल सरकार, यो कुनै पनि केही अहिलेसम्म केही सहुलियतको केही कर्जाहरू होइन, जस्तै 5% 3% भनेको छ नि, त्यो लागु हुन्छ। अनि बैङ्कमा पनि कतिले ओडी लेख्दा पनि त्यहाँबाट कुनै पनि भएन। जो गयो अगाडि त्यसैलाई बैङ्कले पनि राम्रो दृष्टिले हामीलाई चाहिँ हेरेको देखे छैन। मेनली अब गभर्मेन्टले यो पर्यटन धाराशायी भयो, यो हेर्छौँ, यो गर्छौँ भनेको छ, त्यो व्यवहारमा उतार्न सकेको छैन, बोल्ने मात्र हो होइन। अब मेरो विचारमा चाहिँ अब यही रेसियोमा गइरह्यो भने चाहिँ ठमेल चाहिँ अब कोभिड बढ्दै जाने र ऊ भने ठमेल चाहिँ लगभग खारेजी होला कि जस्तो लाग्छ मलाई चाहिँ। अब किनभने म पनि 20-22 वर्ष व्यवसाय गरेर बसेको मान्छे हो। अब रेन्टका कुराहरू हुन्छन्, अब स्टाफका कुराहरू हुन्छन्, अब हरेक कुराहरू भनौँ न। अब दैनिक हाम्रो खर्चहरू एक्सपेन्सिभ छ, त्यसमा कुनै पनि डिस्काउन्टहरू पनि कुनै पनि भएको छैन। कसैले दिया भन्ने हल्ला छ, त्यही पनि मैले दिएँ भनेर त आएको छैन, मैले यति % दिएँ भन्न त आएको छैन नि त मिडियामा। त्यो भएको कारणले चाहिँ मैले धेरै मिडियाहरूमा लगभग 2-4 मिडियासँग इन्टरभ्यू लिँदा नि कुरा एउटै दोहोरिने नै कुरा हो। अब जस्तै हामी चाहिँ पर्यटन व्यवसाय चाहिँ कसरी जोगाउने र हाम्रो मेन
हाम्रो यो देशको आर्थिक वर्ल्ड वाइड है, यो वर्ल्ड वाइड नै भनौँ, यो विश्वको नै यो पर्यटन व्यवसायले नै आर्थिक स्थिति चाहिँ विकास भएर नै हुने हो। मेन चाहिँ हाम्रो पर्यटन व्यवसायबाट नै आर्थिक उत्पादन हुने हो, आर्थिक उपलब्धि हुने हो, त्यसले नै देशको चलिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब मेन कुरो अब के गर्ने, अब पर्यटन व्यवसाय एकचोटि हात हालिसकेपछि छोड्ने भने अन्त गएर इन्भेस्ट गर्ने पनि त हुनु पऱ्यो नि त। हामीसँग लगानी सम्भव छैन। अब हामी 20औं वर्ष यहीँ बसिसकेपछि अब के गर्ने, कति समय थेक्ने भन्नेमा छौँ, हामी पर्खर हेरमा छौँ। अब जस्तो हजुरले भनिसक्नुभयो इन्टरनेसनल फ्लाइट नकुलेसम्म वैदेशिक पर्यटकहरू आउँदैनन् होइन। अब होटलका लागि त प्रमुख रूपमा भन्यो भने त विदेशी नै पर्यटकहरू आउने हो चान्स होइन। अब नेपाली आन्तरिक पर्यटन चाहिँ कतिको आइरहनु भएको छ? आन्तरिक पर्यटन पनि त नेपाल सरकारले के नै चाहिँ दिएको छ र। अब जस्तै आन्तरिकमा नि त अब आर्थिक अब कोभिडको कारणले त उनीहरूको आर्थिक स्थिति त दयनीय छ नि त। इन्कम छैन, कतिको जाहिरहरू गएको छ, व्यवसाय छैन, हरेक छ नि। अब त्यो कारणले गर्दाखेरि आन्तरिक त अब दिनको यसो 2-4 हजार कोही बेलामा यस्तो हुने भन्ने कुरो छुट्टै हो। तर बिजनेस त अब व्यक्तिसँगै पैसा छैन कि अहिले। अब जस्तै आन्तरिक पर्यटन भन्ने कुरा मात्र हो, खै आन्तरिक पर्यटन कोभिडले ठाउँ ठाउँमा लकडाउन भइरहेछ, एक आउने व्यवस्था छैन। अनि अर्को एउटा कुरा चाहिँ के चाहिँ छ भने जब डबल डोज लगाइसकेपछि, कोभिडको डबल भ्याक्सिन लगाइसकेपछि चाहिँ इन्टरनेसनल फ्लाइट एउटा कोभिडको एउटा मापदण्ड तोकेर नेपाल सरकारले चाहिँ त्यो गरिदियो भने चाहिँ पर्यटन फस्टाउँछ भन्ने मेरो आशय छ। अब जस्तो यहाँले चाहिँ भन्नुभयो अब कोभिड खोपका कुराहरू गर्नुभयो, यो सम्भवतः छिटै होला पनि सम्भव होला होइन। र अब यो कोभिडको भन्दा पहिला जुन ठमेल थियो, एउटा नेपालको सबैभन्दा धेरै व्यवसाय चल्ने भनेको ठमेलमा भनेर मानिन्थ्यो होइन। अहिले कोभिडले निकै नै प्रभाव पारेपछि अहिले फेरि निषेधाज्ञा कायमै रहेको भनेर भनिरहे पनि निषेधाज्ञा पूर्ण रूपमा छैन। अहिले निषेधाज्ञा निकै नै खुकुलो हुँदै गइसकेको छ। त्यसपछि कतिको फरक छ? अब व्यवसाय ठप्प रहेको अवस्थामा पनि त होइन। यस्तो छ, अब त्यो निषेधाज्ञा लुज गरेर नि हुनेवाला केही पनि छैन। जब यो पर्यटन व्यवसायीहरू नै यो पर्यटनमा डिपेन्ड हुने कुरा हो। अब जस्तै लोकल अब इन्टरनल पर्यटकहरूले नि खासै केही हुँदैन। जस्तै यहाँतिर हेर्नु क्लबहरू खुलेको छैन, हरेक छ नि त, बारहरू खुलेको छैन। अब यो टेक अवे सिस्टम भनिरहेछ अझ पनि होइन। अब हरेक कुराहरू छन् यहाँ। अब त्यो अब पहिला र अहिलेको कोभिड र अहिलेको तुलना गर्नुहोस् न। 7 बजे यहाँ एक्लै हिँड्न नसक्ने कन्डिसन छ। जस्तै हाम्रो ओडाले यहाँ बत्ती बिचमा हालिदिएको छ, बत्ती देख्नुभयो, लाइट, नाइट लाइट होइन। जस्तै त्यो लाइट 6-6:30 बजे बलेपछि बल्ल अलिकति हुने। त यो त हामी पहिला जस्तो ठमेल कल्पनै गर्न सक्दैनौँ। 7-8 बजेपछि आउनुहोस्, पहिलाको के थियो अहिलेको के थियो। र प्लस अहिले पछिल्लो समय अब 10 बजे 11 बजे खोलिन्छ, 6 बजे पसल बन्द गरिन्छ। जब 7-7:30 बजे खोलिन्थ्यो, बेलुकी 10 बजे गइन्थ्यो, कति चहलपहल हुन्थ्यो। अब नाइट क्लबहरू रातभरि हुन्थे, 3 बजे 2 बजे बन्द हुन्थे, चहलपहल थियो, आर्थिक स्थिति पनि राम्रै हुन्थ्यो सबैतिर। अब त्यो चाहिँ छैन। त्यो चाहिँ अब कति समय हो भन्ने कुरो यो नेपाल सरकारमा डिपेन्ड हुने कुरा हो। र इन्टरनेसनल फ्लाइट नेपाल सरकारले कस्तो पोलिसी लिएर आउँछ, पोलिसीमा डिपेन्ड हुने कुराहरू हो। त आर्थिक स्थिति त अहिले कमजोर छ नि त नेपालमा नि, नेपालमा होइन विश्वमै भनौँ न। यो पर्यटनलाई चाहिँ कसरी चाहिँ अलिकति उकास्ने भन्नेमा चाहिँ नेपाल सरकार, पर्यटन बोर्ड, हाम्रो ठमेल टुरिज्म व्यवसायी लगायत होइन, ठमेल पर्यटन विकास समिति परिषद, यिनीहरूले चाहिँ जबसम्म यो भयो भनेर भन्दैन नि। हामी त एक किसिमले आन्दोलन नगर्ने मनस्थितिमा चाहिँ यो भयो भने त ठमेल व्यवसायीहरू त बाहिर निस्किनुको विकल्प पनि छैन। आन्दोलन यहाँ त नेपाल सरकारलाई नै आन्दोलन नगरिकन केही हात नपर्ने कन्डिसन हुँदो रहेछ कि। हामी चाहिँ आन्दोलन पक्षमा चाहिँ होइनौँ कि। हरेक समस्या चाहिँ जब आन्दोलन गर्यो नि नेपाल सरकारले, ओहो ल तपाईँहरूको माग पुरा गर्छु भन्दा हामीलाई यहाँ उनीहरूले चाहिँ केही कुनै पनि केही टिप्सहरू दिएको छैन। यो गर, यसरी गर होइन। 15 लाख 20 लाखको त्यो कति % ब्याजमा भनिएको छ। अनि त्यो साना घरेलु उद्योगहरूलाई भने हामी ठुल्ठुलो व्यवसाय मानौँ, हामी लामो समयपछि यसलाई के छ कति छ बैङ्कको कति ओडीहरू चलाइरहेका हुन्छौँ, त्यो लोनहरूको कुराहरू गरेर हरेक कुराहरू छ नि त। त्यो हिसाबले चाहिँ नेपाल सरकारले जबसम्म सोध्दैन र हामी पर्यटन व्यवसायी लगाए त्यो नेपालको पर्यटन हामीलाई मात्र होइन, नेपाल सरकारलाई नै घाटा हो। ट्याक्स टाइममा तिर्न सक्दैनौँ हामीले। अब आर्थिक नै आम्दानी नभएपछि कसरी ट्याक्स दिनु भन्नुहोस् न। यावत अवस्थाले गर्दाखेरि चाहिँ अब पर्यटन व्यवसाय चाहिँ जिउँका त्यौँ लगभग हामी
18-19 महिना बन्दै गरे भनौँ न त, बन्दै त हो नि। ओपन गर्छौँ हामी जब लिमिट टाइम हुन्छ हाम्रो, भने टाइममा हामी खोले नि छैन, लङ टाइम खोल्न नि पाउने नि कुरो भएन। एक त टुरिस्ट नभएपछि हाम्रो खोल्ने मनस्थिति नै हुँदैन। ल हेर्नुहोस् जेपीतिर हेर्नुहोस्, अरूमा हेर्नु त 70% सटर बन्द छ, 30% 25 खोलिया होला, त्यही हो। अहिले पछिल्लो समय निषेधाज्ञा खुकुलो भएको छ होइन, ठमेलमा चाहिँ व्यापार व्यवसाय कतिको चलिरहेको छ? निषेधाज्ञा खुकुलो भयो नि, ठमेलमा व्यापार व्यवसाय छैन अहिले, ठप्पै छ। नेपालीहरूले आएर अलिअलि किन्ने मात्रै हो, टुरिज्म खैरीहरू एउटा पनि छैन, नेपाली अलिअलि किन्नु छैन व्यापार। जस्तो बिचमा लकडाउन भयो होइन, लामो समयसम्म लकडाउन भयो, त्यो समयमा कसरी अब पसलहरू बन्द रहँदाखेरि इन्कमको सोर्स नै बन्द भयो होइन, त्यो समयमा चाहिँ आफ्नो गुजारा भनौँ दैनिकीहरू कसरी चलाउनु भयो? त्यो समयमा हामी घरमै बस्यौँ होइन, त्यही पहिलाको अलिअलि कमाएको थियौँ, त्यही खायौँ बस्यौँ र त्यही पैसा ल्याएर हामीले भाडा तिर्यौँ, हामीले गरेर त्यति नै हो, अर्थ केही पनि छैन। यो अब ठमेलका प्रत्येक व्यवसायीहरूले चाहिँ डिमान्ड भनौँ, माग भनौँ न होइन, माग राखेको थियो, 14 बुँदे मागहरू राखेको थियो, यस सम्बन्धी चाहिँ के कस्ता सुनवाईहरू आए? अहिलेसम्म त्यति सुनवाई आइसकेको छैन, आउनेवाला छ होला। तर सरकारले पनि यसमा चाहिँ हेरिदिनै पर्छ त्यो टुरिज्म क्षेत्रको लागि, नत्र यो टुरिज्म क्षेत्र अस्तव्यस्तै हुन्छ। तपाईँ टुरिज्म यहाँ ठमेलबाट विस्थापितै हुन्छ, किनभनेदेखि सरकारले हेरिदिनु पऱ्यो, घरपट्टिहरूले पनि घर भाडा 50% गरिदिनु पऱ्यो होइन, ऋणहरू लिएको ब्याज पनि केही मिना गर्नु पऱ्यो, ऋण तिर्नलाई पनि अलि समय पर सारिदिनु पऱ्यो होइन, आमासँग राखिदिनु पऱ्यो। त्यसो भएको हुनाले अलिअलि टिक्न सकिन्छ होइन भने विस्थापितै हुन्छ ठमेलबाट टुरिज्म। अब जस्तो यो ठमेललाई चाहिँ अब पर्यटकीय स्थल भनेर मानिरहँदाखेरि चाहिँ अब आन्तरिक पर्यटक मात्रै हो आयो भने सम्भव भयो त होइन, नत्र भने बाहिरबाट आउने विदेशी पर्यटकहरू आउने सम्भावना छैन अहिले। त्यसका लागि चाहिँ अब सरकारले कस्ता खालका पहलहरू गर्दै हुन्थ्यो? सरकारले चाहिँ अब त्यसको लागि चाहिँ अब यो खोपहरू चाहिँ बेलैमा टाइममा चाहिँ सबैलाई चाहिँ खोप लगाइदिनु पऱ्यो होइन, अनि अन्तर्राष्ट्रिय उडानहरू खोलिदिनु पऱ्यो, अनि व्यवस्था राम्रो गरिदिनु पऱ्यो, त्यसमाथि भयो भने अलिअलि आउन सक्छन्। दर्शकवृन्द, नेपालको अर्थतन्त्रसँग पर्यटन क्षेत्र जोडिएको हुन्छ र नेपालको पर्यटन क्षेत्रलाई उकास्नका लागि ठमेलले ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। पछिल्लो समय कोभिड-19 का कारण ठमेलका कतिपय व्यवसायीहरू विस्थापित हुन बाध्य भएका छन्, त कतिपय व्यवसायीहरू विस्थापित हुने क्रममा रहेका छन्। तसर्थ यस समस्याप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी छ। बिजनेस प्लस HD टेलिभिजनका लागि क्यामेरामा दीपक राज भट्टका साथ बिन्दु अधिकारी, ठमेल, काठमाडौँ।